यो हामी 5 गते सबै प्रमुख प्रतिपक्षी दलहरूले सरकार, राष्ट्रपति र सभामुखको ध्यानाकर्षण गरेर त्यसको एउटा ध्यानाकर्षण पत्र हुन्छ। पहिलो काम चाहिँ कार्यदलले त्यो गर्छ। त्यसपछि प्रतिपक्षी दलहरू बीच हुने समन्वयको काम पनि गरिरहेको छ। प्रमुख प्रतिपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालबाट आज संसदमा रहेका प्रतिपक्षी दलका नेतृत्वहरूलाई बोलाएर प्रतिपक्षी दललाई समावेश गरेर एउटा बैठक राख्नुभयो र त्यो बैठक चाहिँ विषय के थियो त भन्दाखेरि केही दिन अगाडि भएको जुन अविरल वर्षा, त्यो वर्षाको बारेमा त मौसम तथा जलवायु विज्ञान विभागले पहिल्यै फोरकास्ट गरिसकेका थियो। सरकारलाई उर्दी जानकारी पनि दिइसकेका थियो, जनतालाई पनि दिएको थियो। त्यसको बारेमा आवश्यक तयारी गर्नुपर्ने थियो सरकारले। त्यो खास तयारी गर्न सकेको पनि देखिएन र त्यो भन्दा पछाडि त्यो उद्धार राहतदेखि लिएर गएर अहिले पुनर्स्थापनाका काममा पटक्कै ध्यान दिएको देखिएन र त्यो कुराले गर्दाखेरि पनि हामी संसदमा रहेको जनताको प्रतिनिधि संस्थाहरूले बेलामा जनताको निम्ति बोलेनौँ भने कहिले बोल्छ, के गर्न सक्छौँ त हामी भन्ने कुरालाई ध्यानमा राखेर हामीले छलफल गऱ्यौँ र हामी 2-3 दिन भित्रैमा यही विषयलाई लिएर सरकारलाई ज्ञापन पत्र दिँदैछौँ। र यस्तो सङ्कटको बेला छ, कर्मचारीलाई तलब दिने पैसा पनि राम्रोसँग नउठिरहेको बेलामा सरकार अहिले 110 जना भन्दा बढी परराष्ट्र मन्त्रालयमा कर्मचारी थप्ने, देशलाई आर्थिक स्थायी रूपमा आर्थिक भार थप्ने आदि खालको कामहरू पनि गरिरहेछ। यो पनि अत्यन्त गलत कुरा भइरहेछ। कयौँ देशहरूमा जो दूतावासको जरुरतै छैन त्यहाँ दूतावास राखेर देशको केही मान्छेहरूलाई त्यहाँ केही आफन्तहरूलाई चाहिँ त्यहाँ जिम्मेवारी दिएर काम लाउने ठाउँ दिने यस्तो खालको काम मात्रै भइरहेको छ। त्योदेखि बाहेक पनि अरू थुप्रै केस अब तपाईँले सुनिरहनु भएको छ। अब एउटा केस लागेको व्यक्तिसँग सरकारले अथवा देशको प्रधानमन्त्रीले आफ्नो पार्टीको भवन निर्माणकै लागि पनि एउटा ठुलो धनराशि सहयोग स्वीकार गर्ने, भवन बनाइदेऊ भनेर स्वीकार गर्ने यस्ता खालको कामहरू पनि भएका छन्। त्यो कुरामा कुनै सौदाबाजी भएको छैन भनेर भन्न पनि सकिँदैन। यस्ता खालका गतिविधि भएपछि प्रमुख प्रतिपक्षी लगायतका प्रतिपक्षी दलहरूको अहिलेको कर्तव्य भनेको चाहिँ सरकारलाई खबरदारी गर्नु हो। त्यही खबरदारी गर्नको लागि आज हामी यो दलहरूको बिचमा छलफल गऱ्यौँ र हामी 2-3 दिनभित्रै ज्ञापन पत्र दिँदैछौँ। हाम्रो सभापतिज्यू त विधिवत हिसाबमा त्यो चिज छानबिनमा सहयोग गर्नु तयारै छ त भने के बुझ्नु, खालि अलिकति राज्यको दुरुपयोग गरेर त्यो भनौँ न प्रशासनलाई दबाब दिएर नगरोस् भन्ने कुरामा त स्पष्ट नै हो। त्यो होइन, किन अहिलेको परिस्थिति त्यतिमा मात्र सीमित छैन। अब बाढीको त्यतिखेर सर्वदलीय बैठकमा जाँदाखेरि पनि हामीले भनेका थियौँ सरकार कुहिरोमा हराएको काग जस्तो भएको थियो भनेर। 4 जना मान्छे छानामाथि बसेर 4-5 घण्टाको हारगुहार गर्दा नभएको चिजहरू, विपदको तयारी नभएको, अब त्यो चाडबाड भएर बिचमा अलिकति त्यो कुरा डाइल्युट भएको तर विपदको पूर्व तयारी नभएको। र त्योभन्दा पनि अहिले अलिकति 2टा गम्भीर विषय चाहिँ के देखियो भन्दाखेरि एउटा चाहिँ जो मान्छे भनौँ न एउटा संयन्त्रबाट भ्रष्टाचारको चिजमा दोषी भएकोसँग लिएका जग्गाका विषयहरू एउटा हैन, जुन चिजले गर्दा त्यो पार्टीभित्र पनि एउटा आलोचना भएको। त्यसले सुशासन कहाँ लान्छ, अब जस्तो अहिले त्यो जग्गा दान गर्ने मान्छेको पार्टनरहरू खोज्दै गयो भने त्यो कहाँ पुग्छ भन्ने कुराहरू एउटा गम्भीर विषय भयो। अर्को चाहिँ तपाईँले याद गर्नुभन्दा योभन्दा अगाडि पनि उहाँको चाहिँ कस्तो नेचर थियो भन्दा अध्यादेशबाट काम गर्ने, अनि यत्रो सार्वभौम संसद छ, सबै चिज छ, अनि अध्यादेश पनि उहाँको चाहिँ कस्तो थियो भन्दा साना दलहरू र उहाँले अलिकति पूर्वाग्रह राखेको दलहरूलाई चाहिँ तोड्नको लागि चाहिँ त्यो अध्यादेशको कुरामा चाहिँ हामीलाई ठुलो शङ्का थियो कि किन पहिला पनि गरिसक्या भएर होइन। सो मेनली चाहिँ हामी त्यो कुरामा बस्या। अब आज हाम्रो त्यहाँ सल्लाह अनुसार हाम्रो कार्यदल बनाएको छ। हाम्रो तर्फबाट मान्य शिशिर खनाल हुनुहुन्छ,
उताबाट हाम्रो मान्य राजेन्द्र पाण्डे, त्यसपछि आएर नेकपा माओवादी केन्द्रबाट हाम्रो शक्ति बस्नेतजी हुनुहुन्छ। उहाँहरूको कार्यदलले चाहिँ यसलाई एउटा औपचारिक हिसाबले अगाडि बढ्ने हाम्रो त्यहाँ सहमति भएर उहाँहरूले काम पनि सुरु गरिसक्नु भएको छ। सो यो दुईटा चिजमा चाहिँ अब हामीले पहिला ध्यान आकर्षण गर्ने, पहिला सरकारको पनि गर्ने, राष्ट्रपतिको पनि गर्ने, सभामुखको पनि गर्ने। तर अब त्यसमा पनि उहाँहरूले त्यो पहिला जस्तै अलिकति अधिनायकवादबाट त्यो राज्य दुरुपयोग गरेर पेल्ने नै जस्तो भयो भने चाहिँ हामीले अलिक गम्भीर तरिकाले चाहिँ विशेष अधिवेशनको माग गर्ने। विशेष अधिवेशन तत्काल किन नगर्ने भन्ने त्यहाँ सल्लाह भन्दा राज्यको व्यवहारहरू बढ्ने र चाडबाडको बेला भएकोले गर्दा कन्सिडर चाहिँ हामीले गरेका छौँ। त्यसले गर्दा एउटा एकदम राम्रो सुसंस्कृत तरिकाको राजनीतिक अभ्यास भएको छ, जुन पहल योपालि रासोपाले गरे तापनि प्रमुख प्रतिपक्ष दल पनि जिम्मेवार भएर चाहिँ यसलाई आज सबैलाई बैठक बोलाएको छ। सो यो नै कुरा हो। सो अहिलेको प्रश्न अनुसार चाहिँ अब सभापतिजीको यसले गर्दाखेरि यो भएको हो भन्नेमा मात्रै सीमित चाहिँ होइन। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, त्यसपछि लोकतान्त्रिक समाजवादी पार्टी हाम्रो महन्त ठाकुरजी नेतृत्वको पार्टी, त्यसपछि नागरिक उन्मुक्ति पार्टी, आम आदमी पार्टी लगायतको उपस्थिति थियो। कतिपय पार्टीका प्रतिनिधिहरू अहिले बाहिर भएको कारणले सहभागी हुन सक्नुभएको छैन। उहाँहरूसँग अरू ढङ्गले पनि अब छलफल र कम्युनिकेसन भइराखेको छ। मूलत अहिले बाढी पहिरो लगायतका जो प्राकृतिक विपदको स्थिति थियो त्यसको पूर्व तयारीदेखि लिएर खोज, उद्धार, उपचार र त्यसको पुनर्स्थापनाको बारेमा सरकारले जुन गम्भीरताका साथ, जुन जिम्मेवारी बोधका साथ काम गर्नु पर्थ्यो त्यो नगरिराखेको हामीले महसुस गरिराखेका छौँ र यो छलफलमा त्यो कुराको बारेमा पनि गम्भीर समीक्षा गरियो र सरकार अलि उदासीन छ। सरकार जनताप्रति जवाफदेही भइराखेको छैन र सरकारका प्राथमिकताहरू जनताका जनसरकारका विषयहरूलाई सम्बोधन गर्ने र त्यसलाई समाधान गर्नेतिर केन्द्रित नभएर सरकारले पार्टीगत स्वार्थ, निहित स्वार्थलाई प्राथमिकतामा राखेर अगाडि बढिराखेको यहाँ महसुस गरिएको छ र समीक्षा पनि भएको छ। यो सबै परिस्थितिलाई ध्यान दिएर तत्काल प्रतिपक्षी पार्टीहरूको तर्फबाट सरकारका ध्यानाकर्षण गराउने, गम्भीर ढङ्गले ध्यानाकर्षण गराउने र ज्ञापन पत्र पेश गर्ने, प्रतिपक्षी दलहरूको तर्फबाट सरकार समक्ष ज्ञापन पत्र पेश गर्ने भन्ने समझदारी भएको छ, छलफल भएको छ र सरकारले प्रतिपक्षी दलहरूले जे जनसरोकारका विषयहरूमा उठाइएका आवाजहरू छन् त्यसप्रति गम्भीरता देखाएन, त्यसप्रति जिम्मेवारी बोध गरेन र सकारात्मक ढङ्गले रेस्पोन्स त्यसको गरेन भने अब विशेष अधिवेशनको आह्वान गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ। त्यो बारेमा पनि छलफल भएको छ। तर अहिले भर्खर हामीले जनसरकारका यी सबै विषयहरूलाई लिएर सरकारको ध्यानाकर्षण गराउने र ज्ञापन पत्र पेश गर्ने अहिले प्रतिपक्षी दलहरूको बैठकले एउटा निष्कर्ष निकालेको छ। धन्यवाद। र यो विषयमा त हाम्रो स्पष्ट कुरा, सबै पार्टीहरूको पनि स्पष्ट कुरा छ र हिजो टिआरसीसँग सम्बन्धित विषयमा भयो एउटा बोलाइएको मिटिङमा पनि प्रतिपक्षी दलको नेताको हैसियतले हाम्रो पार्टीको अध्यक्षले त्यो कुरा स्पष्ट रूपमा राख्नुभएको थियो। यी यस्ता प्रकृतिका समस्याहरूको बारेमा छलफल हुँदा कानुनी प्रक्रियाबाट अगाडि बढ्ने कुरामा त कसैले पनि, स्वयं राष्ट्रपाले पनि त्यसमा चाहिँ कहीँ पनि अवरोध देखाउने कुरा गरिरहेको छैन र अरू कोही पार्टीको पनि त्यसमा चाहिँ नकारात्मक भन्ने धारणा भन्ने कुरा हुने भएन। तर यी र यस प्रकृतिका कुराहरू हुँदा कहीँ पनि राजनीतिक आग्रह, पूर्वाग्रह देखिने खालको, झल्किने खालको कुनै पनि त्यस्ता सङ्केतहरू देखिनु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। हामीले यो कुरालाई गम्भीरतापूर्वक उठाइ पनि राखेका छौँ। हिजोको मिटिङमा पनि हाम्रो पार्टीको अध्यक्षले प्रतिपक्षी दलको नेताको तर्फबाट यो कुरा त्यहाँ प्रधानमन्त्रीजी लगायत गृहमन्त्रीजीसँग पनि यो कुरा राख्नुभएको थियो। आज पनि सबै पार्टीहरूको त्यही प्रकारको धारणा